सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो यस ब्यास सर्भिङ युट्युब च्यानलमा। आज पनि म फरक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ कोही यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनलाई क्लिक गरी नजिकैको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला, ताकि यस च्यानलबाट आएका भिडियोहरू सर्वप्रथम तपाईँको मोबाइलमा आउनेछ। सुरु गरौँ आजको विषयवस्तुबाट। यसभन्दा अगाडि मैले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी बारेमा र मापदण्ड साथै निवेदन फारमको जानकारीमूलक भिडियो अगाडि तयार गरिसकेको छु। मैले जुन भिडियो डिस्क्रिप्सन बक्समा लिङ्क पनि राखिदिनेछु, तपाईँहरूले हेर्नुहोला। साथै आज मैले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले कति जग्गा पाउँदछन् र जग्गा प्राप्त गरे बापत कति दस्तुर तिर्नुपर्छ र भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीले आफूले भोग कामोद गरेको जग्गा पाउँछन् कि अनैतिक जग्गा पाउँछन् र बेचबिखन तथा हक हस्तान्तरण गर्न पाइन्छ कि पाइँदैन सम्बन्धी लगायत अन्य केही धेरैजनाको जिज्ञासा मैले यस भिडियोमा समेट्ने प्रयत्न गर्नेछु र केही कमी कमजोरी साथै छुटपुट भएमा, तपाईँहरूको जिज्ञासा भएमा कमेन्ट बक्समा राखिदिनु होला, मैले तपाईँहरूको उत्तर अर्थात् जिज्ञासा समेट्ने नै छु। र आज भूमिहीन दलित, भूमिहीन सुकुम्बासीले कति जग्गा पाउँछन् त भन्ने सन्दर्भमा आयोगले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई एक पटकका लागि आवास परियोजनाका लागि काठमाडौँ उपत्यका र महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाको सहरी क्षेत्रमा बढीमा 130 वर्ग मिटर अर्थात् चाराना वा 7.67 धुर जमिन उपलब्ध गराउनेछ। यी क्षेत्रबाहेक अन्यत्रको हकमा भने बढीमा 340 वर्ग मिटर अर्थात् एक कट्ठा वा 10.65 आना जमिन उपलब्ध गराउनेछ आयोगले। त्यसै गरी कृषि प्रयोजनका लागि भने तराई र भित्री मधेसमा बढीमा 2000 वर्ग मिटर अर्थात् करिब 6 कट्ठा जमिन उपलब्ध गराउनेछ भने हिमाल तथा पहाडमा बढीमा 3000 वर्ग मिटर करिब 6 रोपनी जमिन उपलब्ध गराइनेछ आयोगले गराउनेछ। त्यसै गरी अव्यवस्थित बसोबासीको हकमा कति जग्गा पाउँछन् भन्दा अव्यवस्थित बसोबासीले आवास परियोजनका लागि काठमाडौँ उपत्यकाको उपत्यका अर्थात् महानगरपालिका तथा नगरपालिकाको सहरी क्षेत्रमा बढीमा 130 वर्ग मिटरसम्म जमिन प्राप्त गर्न सक्छन्। यी क्षेत्रबाहेक अन्यत्र चाहिँ 1000 वर्ग मिटर करिब 3 कट्ठा अर्थात् 2 रोपनीसम्म आयोगले जग्गा प्रदान गर्नेछ। त्यसै गरी अव्यवस्थित बसोबासीले कृषि प्रयोजनका लागि 10000 वर्ग मिटर अर्थात् करिब 1.5 बिघा अर्थात् 20 रोपनीसम्म जमिन प्राप्त गर्न सक्छन् वा प्रदान गर्नेछ आयोगले। त्यसै गरी जग्गा लिए बापत वा प्राप्त गरे बापत दस्तुरको कुरा गर्दा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले कुनै पनि दस्तुर तिर्नु पर्दैन, तर अव्यवस्थित बसोबासीको हकमा भने तोकिएको दस्तुर बुझाउनुपर्छ। यस सन्दर्भमा कति दस्तुर बुझाउनुपर्छ भन्ने जिज्ञासा होला र अव्यवस्थित बसोबासीले दस्तुरको सन्दर्भमा अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा निजको आर्थिक अवस्था, बसोबासको स्थिति, जग्गाको प्रकृति, क्षेत्रफल, मूल्याङ्कन, आबाद, कमौटको अवधि र अन्य जमिन भए नभएको आधारमा टोकी बमजिम मूल्य अर्थात् रकम वर्गीकरण गरिनेछ र यसरी वर्गीकरण अनुसार तोकिए बमजिमको दस्तुर लिई जग्गाको स्वामित्व सम्बन्धित निवेदनवालालाई उपलब्ध गराइनेछ। बुझाउनु पर्ने यकिन दस्तुर, फारम अनुसारको सूचना र जग्गा नापजाँच भए क्षेत्रफल लगायत सम्पूर्ण विवरण प्रणालीमा प्रविष्ट गरेपछि मात्र थाहा हुन्छ अर्थात् जानकारी हुन्छ। आयोगले आवाद कमत वा बसेको ठाउँको जग्गा दिन्छ कि अन्यत्रको जग्गा दिन्छ भन्ने धेरैजनाको खुल्दिली हुनसक्छ। यस सन्दर्भमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी सम्भव भएसम्म उनीहरू बसोबास गरेकै ठाउँमा जमिन उपलब्ध गराउँछ आयोगले, तर कानुनले दिन नमिल्ने भनी उल्लेख गरेको र केही ठाउँमा बसोबास गरेका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई अन्यत्र स्थानान्तरण गरिनेछ
तर कानुन अनुसार दिन मिल्ने जग्गामा बसोबास गरेकै अव्यवस्थित बसोबासीको हकमा सोही स्थानमा दिइनेछ र सो बाहेकका जग्गामा बसेको बसोबासीलाई अन्यत्रमा जग्गा व्यवस्थापन गरिने छैन भनेर आयोगले तोक दिएको छ। त्यसै गरी भूमिहीन र भूमिहीन सुकुम्बासीलाई जमिन उपलब्ध गराउन नसकेको अवस्थामा के हुन्छ भनेको छ। काठमाडौँ उपत्यका र महानगरपालिका उपमहानगरपालिका तथा नगरपालिकाको सहरी क्षेत्रमा भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई जग्गाको सट्टा सरकारले टोके मापदण्ड बमोजिमको सामूहिक वा एकल आवासीय एकाइ उपलब्ध गराउन सक्ने अधिकार पनि आयोगलाई रहेको छ। यसका लागि आयोगले यी क्षेत्रका झुपड बस्तीलाई सरकारी मापदण्ड बमोजिम सामुदायिक एकीकृत बस्ती विकास तथा जग्गाको विकासको माध्यमबाट बस्ती व्यवस्थापन गर्न वा गराउन सक्छ। यसरी यति कुरा जानकारी भइसकेपछि निवेदन फारम भर्ने सर्वसाधारण भूमिहीन दलित वा भूमिहीन सुकुम्बासीले आयोगले दिने भनी तोकेकोभन्दा बढी जमिन आबाद कमोद गरेको रहेछ भने त्यो सबै दावी गर्न पाउँछ कि पाउँदैन भन्ने खुल्दली हुनसक्छ। यसका लागि यस्तो अवस्थामा उसले आफूलाई भूमिहीन सुकुम्बासी नभई अव्यवस्थित बसोबासीको नामबाट निवेदन दिनुपर्छ। त्यसरी निवेदन पेश गरेमा अव्यवस्थित बसोबासीले पाउन सक्ने जग्गाको क्षेत्रफल नबढाई लिन पाउनेछ। तर यसरी पाउने पुरै जमिनको तोकिएको दस्तुर भने तिर्नै पर्नेछ। दलित भूमिहीन वा भूमिहीन सुकुम्बासीले पाउने हदभन्दा बढीको मात्रा तिर्दा पुग्ने भन्ने होइन। त्यसै गरी भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उपलब्ध गराइएको जमिन बेचबिखन गर्न पाइन्छ कि पाइँदैन भन्न खोजेको, हक हस्तान्तरण अर्थात् पूजा वितरण भइसकेपछि भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको जग्गा बेच्न पाइन्छ कि पाइँदैन भन्ने सन्दर्भमा यसरी उपलब्ध गराइएको जमिन अंशभन्डा र अपुतालीको अवस्थामा बाहेक अन्य प्रक्रियाबाट 10 वर्षसम्म हक हस्तान्तरण गर्न पाइने छैन, यानि कि कसैलाई बेचबिखन गर्न पाइँदैन। र सो अवधि पश्चात भनी भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई उपलब्ध गराएको जमिन स्वामित्वविहीन हुने गरी कुनै पनि बेहोराले हक हस्तान्तरण गर्न पाइने छैन। अर्थात् 10 वर्ष पुगिसकेको भए तापनि आफू भूमिहीन व्यक्ति भूमिहीन अर्थात् जग्गा पनि आफूले जग्गा नराखिकन हक हस्तान्तरण अर्थात् बेचबिखन गर्न पाउँदैन भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले। यो कुरा जानिराख्नु जरुरी हुन्छ ज जसले निवेदन फारम भर्नुभएको छ। र आजको भिडियो निकै महत्त्वपूर्ण हुनेछ उहाँहरूको लागि, कृपया भिडियो स्किप नगरी हेरिदिनु होला। र अझै केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा लेख्नुहोला र साथै यस भिडियोलाई सेयर गरी सर्वप्रथम अर्थात् धेरैभन्दा धेरै भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका व्यक्तिहरू माझ पुर्याइदिनु होला ताकि उहाँहरूलाई पनि यस भिडियोले जानकार गराओस्। त्यसै गरी यस सन्दर्भमा कुनै अव्यवस्थित बसोबासीले टोकिएको रकम तत्काल बुझाउन नसके अवस्थामा आयोगले के व्यवस्था गरेको छ भन्दा उसैले एकमुष्ट बुझाउने नसक्ने कारण खोली आयोग समक्ष निवेदन दिनसक्छ। जस्तै अव्यवस्थित बसोबासीको लागि त राजस्व तोकिदिनेछ आयोगले, तर राजस्व तिर्न नसकेमा एकमुष्ट बुझाउन नसक्ने हकमा कारण खोली आयोग समक्ष निवेदन दिन पाउनेछ निवेदन फारमवालाले। उक्त निवेदन छानबिन गर्दा उसको कारण विश्वसनीय देखिनुपर्छ। यस्तो अवस्थामा आयोगले 3 वर्षभित्र चुक्ता गर्ने गरी किस्ता तोक्न सक्नेछ। तर उक्त रकम चुक्ता नहुन्जेल आयोगले उसको जमिनको जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउने छैन। त्यसरी 3 वर्षसम्म किस्ता चुक्ता गरेपछि मात्र सम्बन्धित व्यक्तिलाई आयोगले जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराउनेछ। त्यसै गरी कसैले कम आबाद कमोद गर्दै आएको जमिन अव्यवस्थित बसोबासीको हैसियतले तोकिएको दस्तुर तिरी लिन नचाहेमा के हुन्छ भन्ने सन्दर्भमा, अर्थात् दस्तुर महँगो वा तिर्न नसक्ने अवस्थामा उसले लिन जग्गा नै लिन नचाहेमा के हुन्छ भन्दा नियमअनुसार जग्गा लिन नचाहेमा त्यस्तो जग्गा तत्काल आबाद कमोद गर्न छोडिदिनुपर्छ, अर्थात् भोग गर्न सम्बन्धित व्यक्तिले छान्नुपर्छ। यसरी धेरैजनाको खुल्दुली आयोगले गाउँ ब्लकको समस्या पनि समाधान गर्छ वा गर्दैन भन्ने विषयमा गाउँ ब्लकको जग्गाको विषयमा छुट्टै भोगअनुसार नापजाँच गरी पूर्जा वितरण गर्ने कार्य
नापी कार्यालयले गरिरहेको हुँदा सही अनुसार हुन्छ र यो विषय आयोगको कार्यक्षेत्र भित्र पर्दैन भनेर आयोगले स्पष्टीकरण उल्लेख गरेको छ। त्यसै गरी तत्कालीन समयमा जग्गा नापजाँच गर्दा छुट भएको रहेछ भने त्यस्तो जग्गाको हकमा के हुन्छ भन्ने सन्दर्भमा यो विषय आयोगको कार्यक्षेत्रभित्र पर्दैन अर्थात् यस विषयमा आयोगले कुनै पनि न्याय दिन सक्ने छैन। यस्तै यसअघि सरकारबाट जग्गा पाइसकेको व्यक्तिले सो जग्गा बेचिसकेर पुनः भूमिहीन भएको अवस्थामा फेरि यस आयोगबाट जग्गा पाउँछ कि पाउँदैन भन्ने जिज्ञासा अनुसार यसअघि सरकारबाट भूमिहीन सुकुम्बासी हैसियतमा जग्गा पाइसकेको व्यक्ति वा निजको परिवारले पुनः जग्गा पाउँदैन अर्थात् आयोगले पुनः जग्गा हस्तान्तरण गर्ने छैन